हेलो साथीहरू नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा र यो भिडियोमा तपाईहरुले अब आज चाहिँ स्ल्याब बेस डिजाइन गर्न सिक्दै हुनुहुन्छ कलमको लागि है र अब त्यसको लागि मैले तपाईहरुलाई पहिला अलिकति किन डिजाइन गर्ने के हो यो भनेको अलिकति ब्याकग्राउन्ड कन्सेप्ट दिनुपर्छ र त्यसको लागि मैले सिधै बुकमा लगे है कलम बेस एन्ड क्याप भनेर छ है कलम बेस भनेको के क्याप भनेको के है मैले अहिले अब यो सबै थ्योरी चाहिँ पढ्न टन्नै छ है त्यही भएर सबै पढ्न लाग्दिन अलिकति इम्पोर्टेन्ट मात्र हेर्दै जान्छौं स्टील कलम्स आर नर्मली सपोर्टेड ओभर कंक्रीट ब्लक है स्टील कलमलाई हामीले जनरली के गर्छौं भन्दाखेरि कंक्रीट ब्लकको माथि सपोर्ट गर्ने गर्छौं राख्ने गर्छौं व्हेन द लोड सपोर्टेड बाइ दिस कलम आर लार्ज and the bearing pressure of concrete from below is insufficient to resist the load they may fail है कोलमबाट आएको लोड चाहिँ ठुलो छ र बेयरिङ प्रेसर चाहिँ कंक्रीटले लिन सक्ने चाहिँ के छ त सानो भयो भने सफिसिएन्ट भएन भने त्यतिबेला हाम्रो स्ट्रक्चर अथवा हाम्रो कलम भन्दा पनि हाम्रो सपोर्ट फाउन्डेसन चाहिँ फेल हुने भयो है सो हामीले चाहिँ अब त्यही भएर राम्रोसँग त्यसलाई लोड पास हुने गरी हामीले डिजाइन गर्नु पर्यो र के हुन्छ भने कलम बेस भनेको चाहिँ हामीले कलमको बेसमा प्रोवाइड गर्छौं राइट यो भयो नि ल हेर्नुस् यहाँ फिगरमा हेर्यो भने यो हाम्रो तल कंक्रीट पेडेस्टल भयो हैन अनि कंक्रीट पेडेस्टल माथिपट्टि हामीले एउटा बेस राख्छौं अनि यो बेस माथि बल्ल हामी कलम राख्छौं किनभने यो कलमबाट आएको लोडलाई हामीले यो कलम बेस प्लेटको थ्रु युनिफर्मली हामी कंक्रीटमा लार्ज एरियामा पठाउँछौं यो बेस प्लेटको एरिया कलमको भन्दा धेरै ठुलो छ नि त हैन त्यो भएपछि हामी बेस प्लेटको थ्रु यो लोडलाई युनिफर्मली कंक्रीट पेडेस्टलमा हामीले पास गराउने भयौं त्यसैको लागि नै हामीले बेस प्लेट राख्नु पर्छ र एउटा बेस प्लेट भयो अर्को कलम क्याप है कलम क्याप भनेको चाहिँ जस्तै अब यो कलम माथि एउटा बीम राख्नु पर्यो भने सिधै राख्नु भन्दा यो बीमको लोडलाई कलममा युनिफर्मली ट्रान्सफर गराउनलाई हामी फेरि के गर्छौं त कलमको टपमा राख्यो भने त्यसलाई हामी कलम क्याप भन्ने भयौं र कलमको बटममा राख्यो भने चाहिँ हामी त्यसलाई कलम बेस भन्ने भयौं र हामीले यहाँ चाहिँ कलम बेस मात्र डिजाइन गर्छौं कलम क्याप चाहिँ हामी डिजाइन गर्दैनौं है अब हेरौं कलम बेसमा के छ भन्दाखेरि usually a steel plate is used to distribute the column load over a sufficient area of the concrete pedestal so that the bearing strength of concrete of which the pedestal is made is not exceeded है त्यतिबेला के हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा स्टील प्लेट युज गर्छौं लोडलाई ट्रान्सफर गराउनको लागि है ताकि के होस् त भन्दाखेरि हाम्रो प्रेसर डिस्ट्रिब्युसन बेस प्लेटमा चाहिँ कंक्रीट पेडेस्टलमा हामी युनिफर्मली होस् भनेर हामीले त्यो प्रोवाइड गर्छौं र यहाँ फिगर देख्न सक्नुहुन्छ यो के भयो त यो साइडको सेक्सन भयो यताबाट हेर्दा यहाँ काटेर हेर्दा र यता यो चाहिँ 3D फिगर पनि छ यहाँबाट तपाईहरुलाई पक्कै भिजुअलाइजेसन भयो होला है म अरु फिगर पनि देखाउँछु पछि यो कंक्रीट पेडेस्टल भयो यो बटमको राइट ओके सो यति हाम्रो कंक्रीट पेडेस्टल भयो अब त्यसमाथि हाम्रो के छ यो भनेको हाम्रो आई सेक्सन हो है राइट यो हाम्रो यति भनेको हाम्रो आई सेक्सन हो अनि बाकी यो एउटा हामी यसलाई क्लिट एंगल भन्छौं यो क्लिट एंगल भनेको चाहिँ कस्तो हुन्छ भने यदि है यो यसको बारेमा पनि अलिकति तल अझै राम्ररी दिएको छ है कस्तो हुन्छ भने नर्मल लोड छ भने हामी सिधै बोल्ट राख्दिन्छौं है यहाँ ठ्याक्कै यही भयो जस्तो लाग्छ मलाई जस यहाँनेर हामीले यो क्लिट एंगल नराखिकिन सिधै के गर्दिन त यो बेस प्लेट हुन्छ यसमा बेस प्लेटसँग सिधै अट्याच गर्दिन्छौं हैन अब त्यो भएन भने चाहिँ हामी के गर्नु पर्यो त अब यो क्लिट एंगल राखेर अनि यहाँबाट हामी बोल्टको थ्रु यो बेस प्लेटसँग हामी अट्याच गर्छौं अलिकति लोड बढी भयो भने है अब लोड धेरै नै भयो भने चाहिँ अब हाम्रो यो बेस यो जुन यसलाई हामी स्ल्याब बेस भन्यौं राइट स्ल्याब बेस र अब लोड अझै बढ्दै गयो भने हामी त्यसपछि स्ल्याब बेसले यसलाई पुग्दैन र त्यसको लागि हामी अब गसेट बेसतिर जान्छौं गसेट बेस भनेको चाहिँ अब यहाँनेर एउटा गसेट प्लेट राखिन्छ यो क्लिट एंगलको ठाउँमा गसेट एंगल हुने भयो अब अनि यसको बीचमा एउटा गसेट प्लेट राखिन्छ यहाँ देख्न सक्नुहुन्छ यो एउटा गसेट प्लेट भयो अनि यो क्लिट को ठाउँमा अहिले गसेट एंगल भयो र अनि अलिकति प्रोजेक्सन छोडेर हामी अनि यो चाहिँ तल त यो स्ल्याब भइहाल्यो हैन बेस स्ल्याब
यसरी हामी गसेट बेस हामी डिजाइन गर्न सक्छौँ, राइट। र आज हामीले डिजाइन गर्न खोजेको चाहिँ के हो त, स्ल्याब बेस हो है, यो कुरा बुझ्नु पर्यो। र अब स्ल्याब बेस कलम बेस अन्तर्गत अब हामी स्ल्याब बेस डिजाइन गर्दैछौँ भने सिधै हामी तल जाउँ। ओके, स्ल्याब बेस यहाँ छ है, हो यो कुरा हो मैले अघि देखाउन खोजेको तपाईँहरूलाई है। यो कलम बेस प्लेट भयो अनि यो कलम भयो, राइट। अब यो कलमको के छ त, यहाँ क्लिट एङ्गल नराखिकन गरे नि हैन। यसमा के भने त भन्दाखेरि कलम सब्जेक्टेड टु एक्जियल लोड मात्रै आछ भने यहाँनिर क्लिट नराखिकन सिधै एङ्कर बोर्डले यसमा एउटा बटममा एउटा प्लेट हुन्छ पातलो खालको, त्यो प्लेटसँग यसलाई सिधै एट्याच गरिदिएको छ, राइट। भने अब यसमा बेन्डिङ आएको छ भने चाहिँ त्यति बेला हामीले यहाँनिर यो देख्न सक्नुहुन्छ, यहाँ एङ्गल सेक्सन प्रोभाइड गरेको छ, यो चाहिँ हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ है त। यो कुरा बुझिसकेपछि अब हामी सिधै डिजाइनतिर लाग्छौँ। ओके, सो यो फिगर अहिले युज हुन्छ, लेट्स गेट स्टार्ट। अब हामीले कुन क्वेसन गर्नला त्यो क्वेसन पनि म तपाईँहरूलाई सँगसँगै देखाएर लैजान्छु है त। ओके, हामी यो क्वेसन गर्दैछौँ। यो क्वेसन इक्जाम्पल नम्बर 11.1 को यस्तो छ क्वेसन, हेरौँ। हामीले यो फर्स्ट पार्ट गर्छौँ अहिले है। वेल्डेड कनेक्सन चाहिँ हेर्दैनौँ हामी अहिले हामी बोल्टेडबाट सिक्छौँ है त। त्यसको लागि डिजाइन अ स्ल्याब बेस फर अ कलम ISHB 350 एट द रेट 710.2 न्यूटन पर मीटर इज सब्जेक्टेड टू इन फैक्टर एक्सियल कम्प्रेसिव लोड of 1500 kilonewton for the following condition. Load is transferred to the base plate by direct bearing of the column flange. डाइरेक्ट बेयरिङको थ्रु लोड ट्रान्सफर भयो भने हामी त्यो केसमा डिजाइन गर्दैछौँ। र द बेस रेस्ट अन कङ्क्रिट पेडेस्टल अफ ग्रेड M20 है। अब यो कङ्क्रिटको M20 ग्रेड भने चाहिँ यसको क्यारेक्टरिस्टिक्स स्ट्रेन्थ 28 डेजमा 150 mm बाई 150 mm बाई 150 mm को क्युबले चाहिँ गेन गर्ने जुन कम्प्रेसिभ स्ट्रेन्थ छ त्यसलाई हामी क्यारेक्टरिस्टिक स्ट्रेन्थ भन्छौँ। त्यो भनेको 20 न्युटन पर mm स्क्वायर अथवा 20 MPa हुने भयो, राइट। सो अब हामी यो न्युमेरिकल चाहिँ डिजाइन गर्छौँ है त। यसको लागि हेरौँ के छ। सुरुमा फ्याक्टर लोड हाम्रो 1500 दिएको छ, FU भनेको 410, FY 250। त्यसपछि ग्रेड अफ कङ्क्रिटको ग्रेड 20 M20 भनिरहेको छ है, 20 न्युटन पर mm स्क्वायर अथवा MPa भन्नु पनि सेम युनिट भयो। र लोड ट्रान्सफर मेकानिजम डाइरेक्ट बेयरिङ र कलम सेक्सन चाहिँ ISHB 300 हो त, 350, सरी यहाँ मिस्टेक भयो, 350। ओके, सो यो भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि मैले एउटा फिगर चाहिँ तपाईँहरूलाई देखाइहाल्छु है त, कलम बेस कस्तो अझै भिजुअलाइजेसन होस् भनेर मैले यहाँ देखाउन चाहेँ। ओके, सो यहाँ हेरौँ, यो हाम्रो कलम भयो हैन। यो चाहिँ हाम्रो बेस प्लेट हो। अहिले हामीले डिजाइन गर्न लागेको प्लेट यही नै हो, यो प्लेट। अनि यहाँ कतिवटा बोल्ट चाहिन्छ, राइट। यो चाहिँ हामी डिजाइन गर्न खोज्छौँ। यसरी यो तलको कङ्क्रिट पेडेस्टल भयो भने यो कङ्क्रिट पेडेस्टलमा यो एङ्कर बनाएर यो बोल्ट पहिले राखेको हुन्छ डिजाइन अनुसार, कतिवटा बोल्ट चाहिन्छ त्यो अनुसार। अनि यो बोल्टमा हामी पछि बेस प्लेट राखेर अनि बेस प्लेट राखिसकेका हुन्छ। अब हामी कलम राखेर अनि यसलाई फिक्स गर्छौँ हैन। फिक्स भन्दा पनि अब जस बोल्ट हामी फिक्स गर्छौँ। र अब यो हेरिसकेपछि अब हामीले सुरुमा के गर्छौँ भने है, यसको यो फिगर पनि बुझ्नुहोस्। यो सेक्सन भयो र यो चाहिँ प्लान भयो आई सेक्सनको माथिबाट हेर्दा। र बेयरिङ स्ट्रेन्थ अफ कङ्क्रिट निकाल्नु पर्यो सुरुमा। बेयरिङ स्ट्रेन्थ भनेको चाहिँ 9 न्युटन पर mm स्क्वायर। यो कसरी आयो त भन्दाखेरि हामीले कङ्क्रिट टेक्नोलोजीमा पनि पढिसक्या हो। कङ्क्रिटले कति स्ट्रेन्थ त कम्प्रेसनमा कति लिन सक्छ भन्दाखेरि बेयरिङ स्ट्रेन्थ भनेको 0.45 FCK है। FCK भनेको मैले यहाँ भनिसकेँ क्यारेक्टरिस्टिक्स स्ट्रेन्थ अफ कङ्क्रिट है। 20 M20 को लागि 20 भयो। यो गर्दाखेरि 0.45 × 20 गर्दाखेरि हाम्रो 9 न्युटन पर mm स्क्वायरको बेयरिङ स्ट्रेन्थ चाहिँ कङ्क्रिटमा रहेछ। 9 न्युटन पर mm स्क्वायरसम्मको स्ट्रेस चाहिँ यसले लिन सक्ने भयो, राइट। सो अनि हामीलाई गिभन सेक्सन छ ISHB 350। यसको यो प्रोपर्टीहरू टेबलबाट डिनोट टिप्नुहोस् है। मैले यहाँ अब अहिले टेबलमा लगेर देखाइन। त्यसपछि रिक्वायर्ड एरिया अफ स्ल्याब। अब के भयो भन्दाखेरि यसको बेयरिङ चाहिँ यतिसम्म धान्न सक्ने भयो, राइट। अनि लोड कति छ त
1500 भनेपछि लोड डिभाइड बाई यसको बेरिङ स्ट्रेन्थ उ गर्यो भने चाहिँ यसको एरिया आयो राइट। लोड डिभाइड बाई यो गर्यो यसको एरिया यति mm स्क्वायर आयो। यो स्ल्याब जुन छ यसको एरिया यतिको एरिया चाहिँ कति चाहियो त 16666.66 mm स्क्वायर राइट। यो भनेको 0.166 मिटर स्क्वायर भयो। त्यसपछि मैले के एजुम गरेँ भने बेस प्लेट यो जुन छ यो चाहिँ स्क्वायर नभइकन रेक्टेङ्गुलर छ भनेर मैले एजुम गरेँ है। यहाँ देख्न सक्नुहुन्छ यो रेक्टेङ्गुलर प्लेट भयो। यसको लेन्थ एल छ र विड्थ चाहिँ मैले बी छ भनेर एजुम गरेँ। त्यो भइसकेपछि अब हामी ओभर ह्याङ्गिङ है ओभर ह्याङ्गिङलाई नि एजुम गर्छौँ। ओभर ह्याङ्गिङ भनेको के हो भन्दाखेरि सपोज के बुझ्नुपर्छ भने यता अझै मैले 3D फिगर यहाँ 3D फिगर पनि छ जस्तो लाग्छ यहाँ छ है। यो फिगर हेऱ्यो भने ओभर ह्याङ्गिङ भनेको यो कलम सेक्सन भयो। कलम सेक्सनबाट यो बाहिरसम्मको यति प्रोजेक्सन छ नि यो प्रोजेक्सनलाई हामी ओभर ह्याङ्गिङ भन्छौँ। यो एलोङ द लेन्थ के भयो यो यहाँ बी छ भने यो बी भयो यतापट्टि यो डेप्थको साइडमा। यता चाहिँ यहाँबाट यता बाहिर आएको बी र अब योबाट यता साइडमा आछ नि जुन यो साइडमा चाहिँ के भयो त ए मानेछ। यहाँ हेर्नु यो चाहिँ ए भयो र यो चाहिँ बी भयो राइट। यो चाहिँ क्लिट एङ्गल देखिया प्लानमा हेर्दा है। अब यो प्रोजेक्सन भनेको पनि बुझेपछि प्रोजेक्सन हामीले एजुम गरिदियौँ र अब के एजुम गर्छौँ भने यदि स्क्वायर भएको भए त हामीलाई डाइरेक्ट के थियो एरिया थाहा भएपछि रुट अन्डर ए इन्टु ए स्क्वायरको एरिया त सजिलो छ। त्यो हुँदाखेरि सिधै साइड निकाल्न सकिन्थ्यो। अब यहाँ चाहिँ रेक्टेङ्गुलर भइसकेपछि हामीले अब केही कन्डिसन एजुम गर्नुपर्छ। त्यसको लागि मैले प्रोजेक्सन चाहिँ यो दुईटै डिरेक्सनमा ए र बी चाहिँ सेम छ भनेर मैले एजुम गरेँ राइट। अब त्यो एजुम गरिसकेपछि यो जुन स्ल्याब छ यसको एरिया कति हुने भयो लेन्थ कति हुने भयो त भन्दाखेरि लेन्थ भनेको यति भनेको यो डेप्थ भयो राइट। यहाँदेखि यहाँसम्म यो डेप्थ भयो प्लस यति यहाँबाट यो डेप्थ बाटै यता बाहिरसम्म यति भनेको हाम्रो प्रोजेक्सन हो ए हैन। भनेपछि यो बी भयो यता नि बी भयो 2b अनि d प्लस 2b भनेको हाम्रो यो लेन्थ भयो है। अनि विड्थ भनेको हाम्रो कति हुने भयो यो फ्लेन्जको देखि यो टपबाट हेर्दा राइट। यति भनेको विड्थ अफ फ्लेन्ज भयो। विड्थ अफ फ्लेन्ज प्लस यताको ए र तलपट्टि नि ए हुन्छ गर्दा 2a गर्दाखेरि bf प्लस 2a विड्थ अफ फ्लेन्ज प्लस 2 टाइम्स a गर्दाखेरि हाम्रो l इन्टु b आउने भयो कि। लेन्थ भनेको d प्लस 2b भयो र विड्थ भनेको चाहिँ bf प्लस 2a भयो राइट। यो कुरा चाहिँ बुझ्नु पर्यो। यति बुझिसकेपछि यो भ्यालु चाहिँ यति आउने भयो हैन। अब यो पनि थाहा छ यहाँ चाहिँ ए र बी इक्वल छ भने टोटल एरिया यो 16 यति भ्यालु छ। अनि त्यसपछि यो चाहिँ भ्यालु हामीले यति पुराउनु छ भने त्यसको लागि हाम्रो अब ए को भ्यालु हामी सल्भ गर्छौँ। यहाँ चाहिँ मैले व्हाट इफ एनालाइसिसबाट सल्भ गरेँ। तपाईहरु डाइरेक्टली यो एरिया इक्वल टु यो गरेर यहाँबाट डी पनि थाहा छ बीएफ पनि थाहा छ ए र बी इक्वल भयो भने यहाँबाट ए अथवा बी को भ्यालु आयो। ए अथवा बी को भ्यालु कति आयो त भन्दा 55.649 आयो राइट। अब ए र बी को भ्यालु आइसकेपछि यसलाई मैले नियरली इक्वल टु 60 मानिदिएँ है। 60 माने भने मेरो लेन्थ कति हुने भयो यो d प्लस b प्लस b राइट। d प्लस 2b हुने भयो। यो भनेको डेप्थ अफ सेक्सन हाम्रो 350 प्लस 2 इन्टु 60 गर्दाखेरि हाम्रो कति आयो 470 आयो। त्यसै गरी विड्थ भनेको यतातिर हेऱ्यो भने यो थिक विड्थ अफ फ्लेन्ज यति विड्थ अफ फ्लेन्ज प्लस एरिया ए प्लस ए गर्दाखेरि 2a गर्दाखेरि कति हुने भयो त भन्दाखेरि यो 250 विड्थ अफ फ्लेन्ज प्लस 2 इन्टु 60 गर्दाखेरि हाम्रो 370 आयो है। अब त्यो भइसकेपछि अब हामी के गर्छौँ यो प्लेटको साइज थाहा भयो हामीलाई। प्लेटको साइज कति रहेछ लेन्थ 470 र विड्थ चाहिँ 370। अब यसको एरियाले हामीले डिभाइड गर्यो भने हाम्रो लोडलाई हाम्रो बेरिङ प्रेसर कति आउँछ भनेर हामी चेक गर्छौँ। त्यो भनेको कति लोड भनेको हाम्रो 1500 डिभाइड बाई यो इन्टु यो गर्दाखेरि 1500 चाहिँ यो किलो न्युटनमा छ। यसलाई न्युटन लैजानुस्। त्यो गर्दाखेरि यो बेरिङ प्रेसर चाहिँ न्युटन पर एम स्क्वायरमा यति आयो। एक्चुअली हामीले यो साइजको प्लेट प्रोभाइड गर्यो भने चाहिँ हाम्रो बेरिङ प्रेसर चाहिँ यतिसम्मको लोड चाहिँ के हुन्छ त कङ्क्रिटले लिन सक्ने भयो। त्यो भनेको 8.62 है। अब हाम्रो एक्चुअल यसले लिन सक्ने बेरिङ स्ट्रेन्थ चाहिँ कङ्क्रिटले 9 लिन सक्छ 9 न्युटन पर एम स्क्वायर। भनेपछि 9 भन्दा यो के भयो त सानो भयो त्यही भएर यो ओके भयो राइट। यो कुरा बुझ्नु पर्यो।
त्यसपछि अब हाम्रो न्युमेरिकल लगभग सकिन लागिसक्यो। अब हामीले के थाहा भयो, यसको लेन्थ थाहा भयो, विड्थ थाहा भयो। अब हामी यसको थिकनेस कति राख्ने त, थिकनेस भनेको चाहिँ यो हैन, यति थिकनेस चाहिँ कति राख्ने भन्ने कुरा निकाल्नलाई हाम्रो क्लज नम्बर 7.4.3.1 राइट। म यता लैजान्छु, क्लज नम्बर 7.4.3.1 राइट, यहाँ छ। ओके, यो क्लजमा यहाँ के भनेछ भन्दाखेरि द मिनिमम थिकनेस टीएस अफ अ रेक्टेंगुलर स्ल्याब बेसिस सपोर्टिङ कलम अन्डर एक्सियल कम्प्रेसन स्याल बी, यो हुनुपर्छ भनेर यो राखिदिएको छ है। थिकनेस अफ स्ल्याबको फर्मुला 2.5 इन्टु डब्लु ए स्क्वायर माइनस 0.3 बी स्क्वायर गामा एम नट बाई एफवाई। यो भ्यालु चाहिँ थिकनेस अफ फ्लेन्ज भन्दा ठुलो हुनुपर्छ भनेर भनिरहेछ। स्ल्याबको थिकनेस चाहिँ फ्लेन्जको थिकनेस भन्दा बढी हुनुपर्छ। सो डब्लु भनेको हाम्रो कङ्क्रिट पेडेस्टलमा त्यो लोड भयो, हामीले अघि भर्खर क्याल्कुलेट गऱ्यौँ, 8 पोइन्ट समथिङ आयो। अनि ए र बी भनेको प्रोजेक्सन हो दुईटा। अहिले हाम्रो ए र बी हामीले सेम मानेछौँ है, सधैँ सेम हुन्छ भन्ने छैन। सपोज तपाईँले रेक्टेङ्गुलर हो भनेर मानेर एजुम गरेर अनि यल र एउटा साइड निकालिहाल्नु भयो भने अनि दुईटै साइडमा सधैँ सेम हुन्छ भन्ने हुँदैन है, जसरी मान्दा नि हुन्छ। र अब अर्को भनेको थिकनेस अफ फ्लेन्ज, टीएफ भनेको थिकनेस अफ फ्लेन्ज थाहा भयो, गामा एम नट एफआई भन्ने थाहा छँदैछ। अब त्यति बेला हामी के गर्छौँ भन्दा अब हेरौँ, यो फर्मुला भयो। यसको लागि यहाँ सल्भ गर्दा कति आयो त, 2.5 डब्लु भनेको यो भयो 8.626 इन्टु अनि ए स्क्वायर माइनस भनेको ए र बी हाम्रो बराबर भयो 60 को स्क्वायर माइनस 0.3 इन्टु 60 को स्क्वायर इन्टु गामा एम नट भनेको 1.1 डिभाइड बाई 250 गर्दाखेरि हाम्रो 15.463 mm आयो र हामीले चाहिँ 16 mm प्रोभाइड गर्ने भयौँ है नियरली। अब 16 mm प्रोभाइड गर्यो भने हाम्रो यो 16 चाहिँ के हुनुपर्छ भनेर कोडले के भनेको छ भन्दाखेरि थिकनेस अफ फ्लेन्ज भन्दा ठुलो हुनुपर्छ। थिकनेस अफ फ्लेन्ज हाम्रो कति छ त भन्दाखेरि फ्लेन्जको थिकनेस हेरौँ माथि, थिकनेस अफ फ्लेन्ज भनेको हाम्रो 11.6 छ, त्योभन्दा 16 के भयो त ठुलो भयो, त्यही भएर यो के भयो ओके भयो। त्यसैले हामी प्रोभाइड अ बेस प्लेट अफ साइज 470 mm भनेको हाम्रो लेन्थ आयो यहाँ, अनि त्यसपछि विड्थ भनेको 370 आयो र थिकनेस चाहिँ हामी 16 mm को, यो हाम्रो प्लान भयो राइट। र यसको सेक्सन चाहिँ यहाँ छ है, यो हामीले यसरी प्रोभाइड गर्ने भयौँ राइट। र अब कनेक्सनको कुरा हैन, अब कतिवटा बोल्ट चाहिन्छ भन्ने कुरा चाहिँ यहाँ के भनेछ यो कुरा बुझ्नुस् अनि है त। द लोड इज ट्रान्सफर टु द बेस प्लेट बाई डाइरेक्ट बेयरिङ, दिस इम्प्लाइज द्याट द कलम इन्ड एन्ड बेस प्लेट हेभ बिन मेसिन फर पर्फेक्ट बेयरिङ है। डाइरेक्ट बेयरिङ हाम्रो क्वेसनमा के छ त, लोड ट्रान्सफर मेकानिजम भनेको यो डाइरेक्टली पास हुन्छ भनिरहेछ। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि अल्सो देयर इज नो बेन्डिङ मोमेन्ट पनि छैन, देयरफोर कनेक्सन अफ कलम विथ बेस निड नट टु बी डिजाइन है। कनेक्सन चाहिँ हामीले डिजाइन गर्नु पर्दैन र त्यसको लागि हाउएभर टु किप द कलम इन पोजिसन two cleat angles of nominal size 55 8 mm may be provided connecting the column flanges with base plate। यो column को flanges लाई base plate मा डिजाइन गर्नलाई यो प्लान मा देखेको भयो यो क्लिट एंगल, यो क्लिट एंगल चाहिँ हामीले नोमिनल साइज को 55 by 8 mm को दुईटा साइड मा हामी प्रोवाइड गर्दिन्छौं। यहाँ देख्न सक्नुहुन्छ यो जुन क्लिट एंगल छ यो चाहिँ हामी दुईटा प्रोवाइड गर्दिन्छौं र यो डाइरेक्ट बेयरिङ को केस भएकाले यसको लागि हामीले कनेक्सन चाहिँ अरु फर्दर डिजाइन गर्नु आवश्यक छैन है त। यसरी हामीले के गर्यौं त, स्ल्याब बेसको लेन्थ विड्थ र यसको थिकनेस कति चाहिन्छ त, हाम्रो कलमबाट यति कम्प्रेसिभ लोड आछ भने अनि कंक्रिट चाहिँ यति ग्रेडको कंक्रिट छ भने त्यति बेला यो चाहिँ हामीले कति साइज राख्यो भने बेस प्लेट यो कलमबाट आएको लोड चाहिँ सेफली कंक्रिटबाट थ्रु सोइलमा जान्छ भनेर हामीले यहाँनिर त्यो अनुसार त्यो कन्डिसन सबै क्राइटेरिया चेक गरेर हामीले बेस प्लेट जुन स्ल्याब बेस छ यसको हामी साइज डिटरमाइन गर्यौं है त। र सायद आशा छ तपाईहरुले यो बुझ्नु भयो जस्तो लाग्छ मलाई। केही कन्फ्युजन भयो भने कमेन्ट गर्नु होला, म तपाईहरुलाई कन्फ्युजन क्लियर गर्न हेल्प गर्नेछु। र भोलि आज हामी यो स्ल्याब बेस सिक्यौं राइट। अघि मैले यहाँ बुकमा पनि तपाईहरुलाई देखाइराखेको थिएँ, अलिकति माथि जाउँ एकपटक।
ओके, यसमा के केस हुन्छ म भनिदिन्छु भनेर मात्र हो। हामीले यो स्ल्याब बेस हेरौँ डिजाइन, राइट। अब यो स्ल्याब बेस यहाँ छ। स्ल्याब बेस हेरिसकेपछि हामीले यसको डिजाइन पनि सिक्यौँ। अब हामी नेक्स्ट भिडियोमा हामी के सिक्छौँ त भन्दाखेरि गसेट बेस सिक्छौँ, राइट। यो गसेट बेस भनेको स्ल्याब बेस पछिको टपिक हो। यसमा चाहिँ अरू त सबै सेम हुन्छ, यहाँ गसेट प्लेट हामी युज गर्छौँ। यसको बारेमा भोलि डिटेलमा भन्छु। अलिकति अझै लोड बढ्दै गयो अनि बेन्डिङ मोमेन्ट पनि आयो भने हामी गसेट बेसमा जान्छौँ, र फर्दर अझै लोड बढ्यो, इसेन्ट्रिक लोड आइरहेछ भने त्यति बेला हामी डिजाइन अफ मोमेन्ट रेजिस्टिङ बेस प्लेट भनेर यो हामी अन्तिम भिडियोमा पर्सि हेर्छौँ। र यसरी हामीले भोलि र पर्सि गरेर कलो बेस प्लेटको डिजाइन हामी सकाउँछौँ, 3टा टाइपको। आज हामीले स्ल्याब बेस हेऱ्यौँ, र अब हामी भोलिको भिडियोमा चाहिँ हामी गसेट बेस हेर्छौँ, र पर्सि चाहिँ हामी मोमेन्ट रेजिस्टिङ बेस प्लेट हेरेर अनि हामी यो च्याप्टरलाई पनि इन्डिङ गर्छौँ है त। आजलाई चाहिँ यति नै गरौँ है त। हस्, धन्यवाद।